देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com मेरो घर डडेलधुरा जोबुढा परशुराम नगरपालिकामा हो। जोबुढा भन्ने ठाउँ। उहाँले पनि मलाई असाध्यै माया गर्नुहुन्छ, म पनि उहाँलाई धेरै माया गर्छु। हामी एकअर्कामा सफल छौँ र हामी सफल रहनेछौँ। मोनिकाजी जस्ता त्यो सुनिङ मल्ललाई पनि अरू पुरुषले पनि साथ दिनु पर्यो। जस्तै म जस्तो पुरुष जन्मिनु पर्यो यो धरतीमा, संसारमा। उहाँ जस्तो त्यो सुनिङ मल्लले चाहिँ सबैले चाहिँ साथ दिनु, पुरुषले साथ दिनुपर्छ। म जस्तो चाहिँ नागरिक भएर चाहिँ उहाँलाई साथ दिनुपर्छ भन्ने विचार मेरो छ। मेरो नाम मोनिका साई हो। मेरो घर कैलाली लङ्कीचुवा नगरपालिका वार्ड नम्बर 2 मा हो। मेरो बाबा, मेरो बुवा कर्णबहादुर साईकी छोरी र मेरो आमा मनसरा देवी साईकी छोरी र मेरो दुईटा दाजु भाउजू हुनुहुन्छ, दुईटा दिदी भेनाजु हुनुहुन्छ र म कान्छी बहिनी हो। र म थोरै अलिकति पृष्ठभूमिको बारेमा कुरा चाहन्छु। नेपालको अन्तरिम संविधान 2063 ले संशोधन गरिसकेपछि 2064 पौष 6 गते सर्व अदालतले नेपालको अन्तरिम संविधान 2063 ले संशोधन गरिसकेपछि 2064 पौष 6 गते सर्व अदालतले नेपालमा भएका यौनिक लैङ्गिक तथा अल्पसंख्यक समुदायहरूलाई अन्य भनेर है पुरुष महिला भन्ने नागरिकता त थिँदै थियो। अहिले नेपालमा 3टा नागरिकता छ, एउटा पुरुष, एउटा महिला, एउटा अन्य। पहिला के थियो भन्दा 2टा नागरिकता थियो, एउटा पुरुष महिला। नागरिक पासपोर्ट 2टा थियो, एमएफ मेल फिमेल मात्रै थियो। अहिले एमएफओ मेल फिमेल र अदर छ, 3टा पासपोर्ट भयो। त्यसले गर्दा नेपालको अन्तरिम संविधान 2063 ले संशोधन गरिसकेर 2064 पौष 6 गते सर्व अदालतले नेपालमा भएका युनिक लैङ्गिक तथा अल्पसंख्यक समुदाय, मेल र फिमेल भन्दा फरक पहिचान भएका अल्पसंख्यक समुदायहरूलाई अन्य भनेर नागरिकता दिनु भनिसकेपछि नेपालमा पहिलो अन्य भनेर नागरिकता लिने पनि म नै हो। मेरो नाम मोनिका साई हो। त्यसभन्दा पछि आदर्श भनेर पासपोर्ट लिने पनि अब नेपालमा म नै हो। अहिले मैले ओ भनेर मैले रिसर्च पनि गर्न लगाएको छ र यसमा मैले नागरिकता र पासपोर्ट त पाइसकेँ, तर यो चासो नेपाल सरकारको अथवा राज्यको हुनु पर्थ्यो। किन भन्दा नेपाललाई एउटा त्रिशुलिङले अन्तर्राष्ट्रिय जगतमा चिनाइरहेको छ, गिनिज बुकमा नाम राख्नुको लागि कुराहरू गरिरहेको छ। अब गिनिज बुकमा नाम राख्यो भने त मेरो व्यक्तिगत भन्दा पनि नेपालको नाम आउने हो। जस्तै विश्वको होचो मान्छे, अब विश्वकै होचो नेपालमै रहेछ, उसले अहिले गिनिज बुकमा नाम राख्न सफल हुनुभयो। तर उहाँको शासनमा के भयो, नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय झन्डा नेपाल चिनियो नि। त्यसले गर्दा अब मैले चाहिँ यो ओल्डमै पहिलो हो आदर्श भनेर लिएको ओबाट भनेर चाहिँ मैले दाबी चाहिँ गरेको छु। यसमा नेपाल सरकारले अलिकति चासो लिएको भए हुन्थ्यो अनि भन्ने मेरो चासो हो। मेरो पृष्ठभूमिको बारेमा भन्नुपर्दा छोटोमा नेपालमा अन्य भनेर नागरिकता लिने पनि मै हो र आदर्श भनेर पासपोर्ट लिने पनि मै हो। अहिले अब आफू अलिकति हाइलाइटमा आउनको लागि मान्छेहरू विभिन्न किसिमका झुटा बोलेर पनि उ गर्छन्। तर अब मभन्दा पछि चाहिँ अहिले अन्य भनेर नागरिकता कति 42 जना लियो। भूमिका श्रेष्ठ दिदी मभन्दा 2001 को हुनुहुन्छ। भूमिका श्रेष्ठ मेरै समुदाय निलिरा समाज डुलायन सोसाइटीको मभन्दा अग्र दिदी हुनुहुन्छ। उहाँले पनि अन्य भनेर नागरिकता र पासपोर्ट भर्खरै लिनुभएको छ। उहाँको रिपोर्ट पनि हेर्न सकिन्छ। र स्पेशल त्यो मेरो एउटा पृष्ठभूमिको बारेमा तपाईँहरूलाई पत्रकार साथीहरूलाई मैले जानकारी दिएकी छु। र अर्को कुरा के छ भन्दा हामी एउटा उखान छ कि जन्म दिने आमा बुवा हुन्छन्। जन्म दिने आमा बुवा हुन्छ, तर त्यो जन्म दिएको आमाले जन्म दिन्छ, भोलिपल्ट अर्को पुरुष समातेर भाग्छ के। तर त्यहाँ त्यो बालक के हुन्छ, जसले उसलाई कर्म दिन्छ, पढाउँछ, लेखाउँछ, उसलाई घाँस बाँस कपास दिन्छ, त्यो नै के हुन्छ, कर्म दिने ठुलो हुन्छ अरे के। जन्म दिने बुवा आमालाई हामीले छोडेर आएका छौँ। आज पत्रकार साथीहरूले आफूलाई सामान्य रूपमा नलिनुहोस्, तपाईँहरूलाई साँच्ची राखेर हामीले विवाह गरिरहेका छौँ। तपाईँहरू नै हाम्रो आमा बुवा सम्झेर
जन्मदिने आमा बुवालाई छोडेर तपाईँहरू नै हाम्रो आमा बुवा दाइ भाइ सम्झेर हामी तपाईँहरूलाई साँच्चै राखेर यसलाई सामान्य नलियोस्। यो कुनै राजनीतिक पार्टीको प्रधानमन्त्री पुष्पकमल दाहालजीको प्रधानमन्त्री नेताहरूको कार्यक्रम होइन। उहाँहरूले तपाईँलाई आफ्नो राजनीतिक पोलिटिकल केही फाइदाको लागि बोलाउनु भएको हाम्रो केही पनि फाइदा छैन। हामी दुवैजना चाहिँ एकअर्कालाई माया गरेर 3 महिना भयो विवाह गरेर हामीले पत्रकार साथीहरूको अगाडि नै हाम्रो विवाह गर्नुपर्छ, सेम सेक्स म्यारेज गर्नुपर्छ माला लगाएर। हामी यहाँ दुला दुलै हुनपर्ने आवश्यकता, सिँगार पटार गर्नुपर्ने आवश्यकता केही पनि छैन। हामी आफ्नो स्पष्ट विचार राख्न आएको र त्यो विचारले नेपालका हरेक कुनामा हाम्रो विचार नेपाल यो पत्रकार साथीहरूले पुगाउनुपर्छ र देशमा एउटा डेभलप विकास हुनुपर्छ भन्ने एउटा हाम्रो सोच हो। र यसमा के छ भन्दा तपाईँले के बुझिनु पर्यो भन्दा हामी सफल छौँ। मोनिका साई र रमेशनाथ योगी सफल छ। हामी श्रीमान श्रीमती पनि भइसक्यौँ। हामी खुसी पनि छौँ। 3 महिना भयो विवाह भएको हामी टिकापुरबाट 3 महिना भयो। हामी सफल छौँ, खुसी पनि छौँ, श्रीमान श्रीमती पनि छौँ। यो गर्नै पर्ने थिएन। तर के छ भन्दा मोनिका साई मात्र खुसी भएर हुँदैन। म जस्ता 9,14,000 त्यसुनी महिलाहरू खुसी हुनुपर्छ। मोनिका साई आज छ भोलि मरेर जाला, तर मभन्दा पछिका भावी सन्तानहरूले यो पीडा समाजमा भोगेर नपरोस्। साँच्ची भन्दा मेरो व्यक्तिगत कुनै स्वार्थ छैन। मैले भनिहालेँ म सफल छु, खुसी छु। श्रीमान हुनुहुन्छ मेरो, मैले मात्र पाएर भएन नि। नेपालमा भएका अरू त्यसुनी महिलाहरूले पनि त्यो श्रीमान पाउनुपर्छ रमेशनाथ योगी जस्तो। 9,14,000 दिदीबहिनीहरूले नेपालमा म जस्तो श्रीमान पाउनुपर्छ। आज सेम सेक्स म्यारेज एसियामा पहिलो पटक हो। तपाईँको पुरुष र महिला भेटको विवाह भएको सुन्नुभयो होला। सेम सेक्स म्यारेज विधि रूपमा कहीँ भएको होला आफ्नो ठाउँमा छ, तर यसरी वैधानिक ढङ्गले अनि एउटा मिडिया मार्फत राजधानीमा आएर कैलालीको 800-900 किलोमिटर टाढा आएर आउनुको यति दुःख खानुपर्ने आवश्यकता केही थिएन। मैले अघि नै भने पत्रकार साथीहरूमा हामी सफल छौँ, हामी खुसी छौँ, हामी श्रीमान श्रीमती भइसक्यौँ। हाम्रो इच्छा चाहनालाई कसैले रोक्न सक्दैन। इच्छा भन्दा ठुलो केही हुँदैन। कानुन पछाडि बन्छ। देशको कानुन ठुलो कुरा होइन, पहिलो कुरा मान्छेको चाहना हो। हामी सफल छौँ, हामी खुसी छौँ र हामी श्रीमान श्रीमती पनि छौँ। र पत्रकार साथीहरूले के बुझ्दिनु भन्दा मोनिका र रमेशनाथ योगी यहाँ आउनुको अर्थ मोनिका जस्तै सबै त्यसुनी महिलाहरूले विवाह गर्न पाउनुपर्छ र रमेशनाथ योगी जस्ता पुरुषहरू जन्मिनुपर्छ। मलाई आशा छ यो मिडिया साथीहरूले जुन खालको मेसेज दिनुहुन्छ यसले डेभलप एउटा देशमा फरक खालको एउटा विकास आउँछ भन्ने मलाई आशा छ। तपाईँहरूको न्युज पढेर पनि मान्छेहरूले ओहो यार एउटा रमेशनाथ योगी एउटा एक्जेक्ट मेलले एउटा पुरुषले मोनिका साई त्यसुनीलाई बिहा गर्दा केही फरक भएन, हामीले पनि गर्नुपर्छ है भन्ने एउटा त्यो के हुन्छ भन्दा एउटा रुट्स बन्छ, एउटा सिस्टम पनि बन्न सक्छ। तर आज म रमेशनाथ योगीलाई स्लोट हाल्न चाहन्छु। उहाँलाई एकदमै म स्लोट हाल्न चाहन्छु। आज म धेरै खुसी छु जुन उहाँले एउटा मलाई साहस दिनुभयो, हिम्मत दिनुभयो। अनि त्यो रमेशनाथ योगी जस्तो नेपालमा अरू पुरुष जन्मिनुपर्छ भन्ने एउटा मेरो मान्यता हो। हजुरको मैले खासै विचार हामी राख्न आएका हौँ। अघि नै भनिहाल्यौँ हामी राम्रो हुनुपर्ने आवश्यक छैन। हाम्रो विचार मात्रै राखेर त्यो विचारले नेपालमा एउटा डेभलप विकास ल्याओस् भन्ने हाम्रो चाहना हो। मैले अघि नै पनि भनिसकेँ पत्रकार साथीहरूमा हामी सफल छौँ, खुसी छौँ र श्रीमान श्रीमती पनि छौँ, भइसक्यौँ। तर मोनिका साई मात्रै खुसी भएर हुँदैन। म जस्ता अरू त्यसुनी महिलाहरू पनि नेपालमा खुसी हुनुपर्छ। म जस्ता अरू त्यसुनी महिलाले पनि रमेशनाथ योगी जस्तो पुरुष पाउनुपर्छ र त्यो पुरुषहरूले साथ दिनुपर्छ भन्ने एउटा नेपाली जनताहरूमा मेरा बुलन्द आवाजहरूलाई। तर तपाईँलाई थाहा छ आज नेपालमा ब्लू डायमन्ड सोसाइटी भन्ने पनि छ। नीलिरा समाज जसको संस्थापक अध्यक्ष सुनिबाबु पन्त पनि हुनुहुन्थ्यो र पूर्व सभासद पनि हो। मैले त्यहाँ गएर हाम्रो एसिया डाइरेक्टर मनिषा ढकाल र हाम्रो पिङ्की गुरुङ हाम्रो केन्द्रीय अध्यक्षलाई पनि भेटेकै हो। तर मलाई जहाँसम्म लाग्छ कि यो आजको विवाह भनेको ब्लू डायमन्ड सोसाइटीमा हुनुपर्थ्यो। अनि हाम्रो नीलिरा समाजको संस्थापक अध्यक्ष र हाम्रो एसिया डाइरेक्टर मनिषा ढकालले यसलाई अलिकति सम्बोधन गर्न पर्थ्यो। तर मलाई जहाँसम्म लाग्छ नीलिरा समाजको संस्थापक अध्यक्ष सुनिबाबु पन्तलाई पहिला यस्ता कुराको आरोप आएको थियो भने। तर म भन्छु आज नीलिरा समाज संस्था जो खोलिएको छ अफिस ब्लू डायमन्ड सोसाइटी, मलाई लाग्छ त्यो खोल्नुको अर्थ भनेको यस्तै मुद्दाहरूलाई उसले हेर्न पर्थ्यो के। तर हामी हजुरलाई थाहा छ भित्री कुराहरू हामीले भनेको थियौँ। हामी 2 हप्ता भयो यहाँ आएको।
हामी लास्ट समय रिपोर्ट कलममा हामी पत्रकार सम्मेलन गऱ्यौँ। योभन्दा पहिला हामी ब्लू डायमन्ड सोसाइटी सेन्ट्रल अफिस केन्द्रीय कार्यालय धुम्बारेमा गएका थियौँ। हाम्रो कुराहरूलाई एसिया डाइरेक्टर मनिषा ढकाल र पिङ्की गुरुङ अध्यक्षले पनि सुनाइ नगरेको मैले त्यहाँनिर पनि उहाँहरूलाई भने अनि अब नागरिकता मैले लिएँ, पासपोर्ट लिएँ, सायद उहाँहरूलाई अब उहाँहरूको नागरिकता पनि छैन, पासपोर्ट पनि छैन। वैधानिक ढङ्गले भन्दा एसिया डाइरेक्टरको नागरिकता पनि छैन, पासपोर्ट पनि छैन। उहाँ नाममा तेस्रो मात्र हो, तर उहाँको वैधानिक जो आइडेन्टिटी हो राज्यले चाहेको मसँग छ। एक्चुअली छातीमा हात राखेर स्ट्रङ पाराले भन्छु मसँग नागरिकता पनि छ, पासपोर्ट पनि छ, अदर्सको पासपोर्ट छ, नागरिकता अन्यबाट छ। यदि ब्लू डायमन्ड सोसाइटी र राज्यले मिडियाले चाहन्छ भने चाहिँ वैधानिकमा हामी छौँ। तर कतिपय साथीहरूले गुनासो ब्लू डायमन्ड सोसाइटीबाट के लिएका छन् भन्दा नागरिकता एउटा लिएको छ, जागिर अर्कोले खाइरहेछ। फेरि त्यो ब्लू डायमन्ड सोसाइटी सेन्ट्रल अफिसले यो मुद्दालाई हेर्न पनि यो मुद्दालाई पनि त्यति चासो लिएन। अब उहाँहरूको खै अब यो मिडियाले हाइलाइट गरेर मोनिका हाइलाइटमा आउँछ, हामी पछाडि हुन्छौँ कि भनेर एउटा नयाँ सोच बनाउनु भएको थियो कि केही है। तर उहाँले त्यो सानो साँगुरो सोचलाई बाहिर फ्याँकेर अनि मोनिकाले एसियामा पहिलो सेक्सन म्यारेज गर्दैछ, हामी उसको अभिभावक हो। मैले उहाँहरूलाई पनि कति भने मेरो आशीर्वाद तपाईँले दिनुपर्छ अनि हाम्रो विवाह ब्लू डायमन्ड सोसाइटीमा हुनुपर्छ भन्दा भन्दै हाम्रो एसिया डाइरेक्टर मनिषा ढकाल र पिङ्की गुरुङले यसलाई केयरलेस गरेको पनि म तपाईँहरू माझमा एकदमै जानकारी दिँदै अनि अब मैले आफ्नो स्पष्ट विचार राखिसकेँ। हामी सबभन्दा पहिला त हामी उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम चाहिँ अलिकति फरक कार्यक्रम हो जस्तो लाग्छ मलाई चाहिँ। सबैजना पहिला स्वागत गर्न चाहन्छु म है। यो कार्यक्रममा अचानक यो कार्यक्रममा बोल्ने भन्ने कुरा चाहिँ प्रिपेयर भएर आएको चाहिँ छैन। मलाई एकैचोटि जे यो मेरो बिहेको कार्यक्रम हुँदैछ, सङ्गीताजी आउनुहोस् भनेर उहाँले मनिकाजीले मलाई भन्नुभयो। त्यस पछाडि म आइहालेँ। मैले आफ्नो काम अफिसलाई छुट्टी लिएर भए पनि आएँ। इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई यो कुरा होइन। हामीले जस्तो महिला पुरुषले बिहा गर्ने त हामीले सबैले जनरली गरिरहेका हुन्छौँ र यहाँ चाहिँ के छ भने सेम सेक्स म्यारेज भइरहेको छ। यो चाहिँ छुट्टै किसिमको काम हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो एसियामै उहाँहरूले पहिलोचोटि मोनिकाजीको कुरा गर्ने हो भने उहाँले केही न केही रेकर्ड राख्नका लागि अथवा केही न केही राम्रो काम गर्नका लागि अगाडि लागिराख्नु भएको छ सोसाइटी अथवा सबै कुनैको पर्वाह नगरिकन उहाँले एसियामा पहिलोचोटि फरक काम गरिराख्नु भएको छ। हाम्रो मैले उहाँ मनिकाजीलाई दिदी भन्ने गर्छु भने उहाँ भ्याजु पनि पर्नुभयो मेरो। त्यसैले उहाँहरू दुईजना चाहिँ सेम सेक्स म्यारेज आज चाहिँ हामीले उहाँको औपचारिक रूपमा बिहा पनि गर्नु उहाँले बिहा गरिसक्नु भयो। 2-3 महिना भइसक्यो। तर औपचारिक रूपमा चाहिँ मिडियाबाट चाहिँ के कुरा आओस् भने हामीले चाहिँ विचारलाई अलिकति बढी जोड दिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। के हुन्छ भने बिहे त हामी जनरली गर्छौँ, बिहे गऱ्यो भने उहाँहरू भित्रका पनि धेरै ठुलो यसो हेर्दाखेरि चाहिँ थुप्रै थर्ड जेन्डर भन्ने कुरा छ, त्यसो लिने भन्ने कुरा छ। तर मेरो विचारमा त्यहाँभित्र पनि धेरै कुराहरू भएछ होइन। सेम सेक्स म्यारेज भन्ने कुरा छ, जसले 4-5 प्रकारका चाहिँ यहाँभित्रका उहाँहरूको चाहिँ क्याटेगोरी रहेछ होइन। यसरी बुझ्दै जाने हो भने चाहिँ ठुलो कुरा छ उहाँबाट। मैले मोनिकाजीको बारेमा चाहिँ रिसर्च पनि गर्दैछु, एउटा थेसिस पनि लेख्दैछु। मैले उहाँको बारेमा रिसर्च गरिरहेको छु। उहाँसँग विगत मेरो भनौँ न 5-7 वर्षदेखि उहाँसँग मेरो चिन्चान पनि छ। उहाँलाई मिडियामा सुरुमा मैले कैलालीमा चाहिँ जस मिडियामा काम गर्दाखेरि म पनि एउटा जर्नलिस्ट हो, मैले छोडिसकेँ हो। अहिले चाहिँ जर्नलिस्ट टोटली नछोडे पनि। र उहाँसँग मैले सँगसँगैसँग गर्दाखेरि अब यस्तो मान्छेसँग त किन गरेको भन्ने सोसाइटीमा पनि अलिकति मलाई पनि कुरा हुन्थ्यो। त्यो बेलामा चाहिँ मैले चाहिँ कसैको पर्वाह नगरिकन उहाँसँगै हिँड्ने, उहाँसँगै खाजा खाने, उहाँसँगै हिँड्ने र उहाँसँग इन्टरभ्यूहरू लिने हुँदाखेरि मलाई पनि एउटा क्युरियोसिटी लाग्यो। यस्तो पनि हुन्छ त अब सोसाइटीमा चाहिँ यस्तो कुरा हुँदाखेरि पनि कति हिम्मत बलियो, हिम्मत भएर पनि यसरी काम गरेको मान्छेलाई हामीले यति हौसला नदिने हो भन्ने चाहिँ हामीले जनरली चाहिँ यो कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्यो।